हेलो एभ्रीवान, आज चाहिँ मैले माछाको झोल बनाउन लागेको छु र हाउ टु मेक फिस करी। है यो चाहिँ सी फिस हो। फिस करी कसरी बनाउने? सिम्पल, हाम्रो नेपाली है लोकल फिस करी गराउनको लागि फिस छ। फिसमा चाहिँ मैले हल्का यो फ्राई नगरेको फिस हो, है फ्राई नगरेको फिस हो, कागती हालेँ। र यसमा हाल्नको लागि मैले टमेटो, खुर्सानी, लसुन र अदुवा र प्लस प्याज। अब म चाहिँ हजुरलाई फास्ट रेसिपी छ है यसको चाहिँ कसरी बनाउने भनेर चाहिँ, यसमा धेरै मेहनत लाग्दैन। तेल आफूलाई चाहिने जति है तेल हाल्यो, धेरै ओइल नगराउने भनौँ। म धेरै ओइल खाने मान्छे होइन, मलाई चाहिँ धेरै ओइल मन पर्दैन। अब यसलाई चाहिँ मजासँग ताप्न दिनुपर्छ है। मजासँग तातेपछि चाहिँ तेल तातिसक्यो, मैले त्यसले प्याज राखेको छु। मैले खुर्सानी पनि राख्छु, सानो बनाएँ यसरी मजाको भयो कि। त्यसो गरेर प्याज अलिकति भुटिसकेपछि मैले लसुन र अदुवा पनि एकैमा राख्छु। यसलाई एकछिन पाक्न दिने है, रात हुन दिनु पर्यो। अब त्यो प्याजको कलर पनि आइसक्यो, राति भइसक्यो। त्यसै गरी चाहिँ अब म यसमा चाहिँ टमेटो राख्छु। टमेटो राखेँ, अब आफूलाई टाइम बेसी अब हल्दी नुन राख्ने कति चाहिन्छ। माछा बगुचारे धेरै हल्दी राख्छु, त्यसै गरी म अब नुन राख्छु है। आफूलाई कति नुन चाहिन्छ आवश्यकता अनुसार चाहिँ नुन। नुन मैले राखेँ र मजाले चलाइदिन्छु। अब चाहिँ मेरो टमेटो पाकिसकेको छ, म माछा हाल्न गइरहेको छु। भिडियो लास्टसम्म हेर्नु होला, इन्ट्रेस्टिङ हुनेवाला छ। लास्टमा पाकेको पनि म देखाउनु छु, एकदम टेस्टी हुनेवाला छ। त्यसै गरी माछा हालिसकेपछि अब मसला, आफूले कति मसला चाहिन्छ मसला हाल्ने। म चाहिँ मसला लभर हो, त्यही भएर यो चाहिँ एकदम पियो धनिया र जिराको धुलो हो। मैले मसला हालिसकेँ, अब त्यो मजाले चलाउने, मसला जताको लागि गरेर चाहिँ चलाउने हामी चाहिँ कति मजाले त्यसको। यो चाहिँ मैले पकाइरहेको भाँडा चाहिँ कुकर हो है। सबै माछामा मसला पुगिसकेको छ, हेर्नु त। अब चाहिँ मैले पानी राख्छु, आफूलाई आवश्यकता अनुसार पानी राखेँ यसमा। र अब म यो चाहिँ मेरो कुकर हो र म यसको अब ढक्कन लगाउँछु है। मैले ढक्कन लगाइदिएको छु, यसको एक सिटी मात्र लगाउनुपर्छ है। धेरै लगायो भने फेरि गल्छ। साथीहरू, मैले अब चाहिँ यो खोलिरहेको छु है, कति पाक्यो भनेर चाहिँ खोलिरहेको छु। अब हामी हेरौँ है, फाट्यो कि नै भनेर है। हेर्नु त, अब यसपछि मजासँग चलाउने है, धेरै फाँड्नु हुँदैन। अब म निकालेर देखाउँछु है, माछा कति फाँड्यो भनेर, फाँड्यो कि नै भनेर। हेर्नु त, पिस पिस फाँटेको छैन। आज चाहिँ मैले हजुरहरूलाई माछाको रेसिपी बनाएर देखाएँ र त्यसको लागि जसले यो भिडियो हेर्नुहुन्छ त्यसको लागि चाहिँ थ्याङ्क यू एभ्री वान फर वाचिङ दिस। र हजुरहरूले पनि ट्राई गर्नु होला,
र म अझै पनि अपकमिङ यस्तै धेरै रेसिपीहरू बनाउनेछु र हेरेर साथ दिनु होला। धन्यवाद। ल, हेल्दी फुडाएर चाहिँ मैले माछा करी बनाएँ, त्यसको साथमा काँक्रा र आलु र प्याज मिक्स गरेर अचार बनाएँ र मसँग चाहिँ मही छ, यसलाई चाहिँ लेमन भनिन्छ र खाना।